साथीहरू नमस्कार गर्दै स्वागत गर्न चाहन्छु तपाईँहरूलाई आजको हाम्रो भिडियोमा। आजको हाम्रो भिडियो म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्ने टपिकबाट रहनेछ र आजको हामीलाई यो क्वेसन प्रोभाइड गरिदिनुहुने वर्षा खड्काजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्ने टपिकमा अगाडि पनि भिडियो अपलोड गरेका थियौँ, जुन भिडियो तपाईँहरूले हेर्नुभएको छैन भने हामी कमेन्टमा लिङ्क प्रोभाइड गरिदिनेछौँ, हेर्नुभएको छैन भने गएर हेर्नुहोला। आशा गर्छु त्यसले पनि तपाईँहरूलाई पक्कै पनि केही न केही मद्दत गर्छ होला। भिडियोमा अन्तिमसम्म रहिदिनु होला किनभने आजको भिडियो पनि एकदमै महत्त्वपूर्ण रहेको छ। आजको प्रश्न रहेको छ, एक्सप्लेन द रोल अफ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम टु मेन्टेन गुड गभर्नेन्स इन ब्याङ्किङ। म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमले चाहिँ कर्पोरेट गभर्नेन्सलाई मेन्टेन गर्नको लागि चाहिँ कस्तो रोल प्ले गर्छ अथवा कस्तो भूमिका चाहिँ निर्वाह गर्छ भनेर सोधिएको छ। सुरुमा अलिकति म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमलाई हेऱ्यौँ, त्यस पछाडि यसले चाहिँ कसरी चाहिँ गुड कर्पोरेट गभर्नेन्स मेन्टेन गर्न मद्दत गर्छ भनेर पनि हामी हेर्नेछौँ। भिडियोमा अन्तिमसम्म रहिदिनु होला। अ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम MIS plays a crucial role in maintaining good corporate governance in bank by providing timely, accurate and relevant information to decision makers. It help ensure transparency, accountability and compliance with regulation by the following. अब कसरी गर्छ भन्दाखेरि वान नम्बरमा रहेको छ डाटा म्यानेजमेन्ट। MIS, Managing Information System, collects, store and processes data from various sources within the bank, ensuring the integrity and security of information. म्यानेजमेन्ट इन्फर्मेसनले चाहिँ डाटाहरूको म्यानेजमेन्ट राम्रोसँग गर्न सक्छ, स्टोर गर्छ कलेक्ट गर्छ र त्यसलाई प्रोसेस गर्छ र आवश्यकता परेको बेला सजिलैसँग भेटिन पनि सकिन्छ, जस कारणले गर्दाखेरि चाहिँ संस्थागत सुशासन ब्याङ्कमा राम्रोसँग व्यवस्थापन हुन सक्छ भनेर लेखिएको हो साथीहरू। दुई नम्बरमा रहेको छ रिस्क म्यानेजमेन्ट। It assists in identifying, accessing and managing risk by providing real-time data on market conditions, credit risk and operational issues. त्यसै गरी थर्ड नम्बरमा अर्को पोइन्ट रहेको छ कम्पाइलेन्स मोनिटरिङ। म्यानेजिङ इन्फर्मेसन सिस्टम हेल्प्स मोनिटर अधिरेन्स टु रेगुलेटर रिक्वायरमेन्ट्स एन्ड इन्टरनल पोलिसिज, फेसिलिटिङ कम्पाइलेन्स रिपोर्टिङ एन्ड अडिटिङ प्रोसेसेस। त्यसै गरी चार नम्बरमा अर्को रहेको छ पर्फर्मेन्स मेजरमेन्ट। इट इनेबल्स द इभ्यालुसन अफ की पर्फर्मेन्स इन्डिकेटर्स एन्ड बेन्चमार्क अगेन्स्ट इन्डस्ट्री स्ट्यान्डर्ड्स, एडिङ इन स्ट्राटेजिक डिसिजन मेकिङ। त्यसै गरी पाँच नम्बरमा रहेको छ डिसिजन सपोर्ट। म्यानेजिङ इन्फर्मेसन सिस्टम प्रोभाइड्स एनालाइटिकल टुल्स एन्ड रिपोर्ट्स टु सपोर्ट म्यानेजमेन्ट डिसिजन, सच एज लोन अप्रुभल्स, इन्भेस्टमेन्ट स्ट्राटेजी एन्ड रिसोर्सेस अलोकेसन। त्यसै गरी यसको छ नम्बरमा रहेको छ स्टेक होल्डर्स कम्युनिकेसन। इट फेसिलिटेट्स कम्युनिकेसन विथ स्टेक होल्डर्स प्रोभाइडिङ ट्रान्सपेरेन्ट एन्ड एक्युरेट फाइनेन्सियल एन्ड अपरेसनल इन्फर्मेसन। यति छवटा पोइन्टमा हामीले लिएर आएका थियौँ, अब यसको कन्क्लुजनतर्फ अगाडि बढौँ। साथै हाम्रो भोलिको टपिक रहनेछ इन्फ्लेसन। इन्फ्लेसनबाट तपाईँहरूलाई कुनै क्वेसन छ भने हामीलाई कमेन्ट मार्फत जानकारी गराइदिनु होला, हामी त्यो कुरालाई पनि समेट्नेछौँ साथीहरू। कन्क्लुजनले हेरिहालौँ। Conclusion, overall, management information system enhances transparency, efficiency and accountability within the bank, thereby promoting good corporate governance practices. साथीहरू यो भयो आजको हाम्रो भिडियो। हामी अर्को भिडियो इन्फ्लेसन सम्बन्धी लिएर आउनेछौँ साथीहरू। यो टपिकमा तपाईँहरूलाई कुनै कन्फ्युजन छ भने कमेन्ट गरिदिनु होला। साथै इन्फ्लेसनमा तपाईँहरूलाई कुन क्वेसन चाहिँ अप्ठ्यारो लागिरहेको छ, कस्तो क्वेसन चाहिँ इन्फ्लेसनबाट आओस् जस्तो लाग्छ, त्यो कुराको पनि हामीलाई कमेन्ट मार्फत जानकारी गराइदिनु होला। भिडियोमा अन्तिमसम्म रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद। थ्याङ्क यू फर वाचिङ आवर भिडियो टिल एन्ड।